Thuloparda TV, digital dunia. पाथीबारा माताको चरणमा धन्यवाद गर्दै सुरु गरौँ आजको राशिफल। दर्शक बिनहरु नमस्कार। आज मिति 2074 साल माघ 10 गते बुधबार, ईस्वी सन् 2018 24 तारिख, नेपाल सम्वत 1138, साधारण संवत्सर, उत्तरायण, शिशिर ऋतु, शीर्षक 1939, माघ कृष्णपक्ष, तिथि सप्तमी, 12 घडी 4 पला, बिहान 11:40 मिनेट प्रान्त अष्टमी, नक्षत्र अश्विनी, 53 घडी 34 पला, योग असाध्य 51 घडी 9 पला, करण वणिज बिहान 11:40 मिनेट उपरान्त भद्रा, बेलुका 11:11 मिनेट उपरान्त बब, आनन्द दादीमा मृत्युयोग, चन्द्रराशि मेष, अचला सप्तमी, रथ सप्तमी, लगला चुएके अनुवादी। आज काहानो सूर्योदय 6:56 मिनेटमा हुनेछ भने सूर्यास्त बेलुका 5:36 मिनेटमा हुनेछ। दिनमान 26 घडी 41 पला रहनेछ। अब सुरु गरौँ मेष राशिबाट। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने मन परेको मानिससँग रमाइलो यात्रा हुनेछ। गीत संगीत तथा मोडलिङ क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ भने नयाँ प्रकृतिको व्यवसाय थालनी गरी आम्दानी बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा रुचि बढ्नेछ भने समयमा जनताको काम गर्न सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। आजको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ कफी रहेको छ। तपाई मेष राशि हुनेहरुका लागि। वृष राशि। लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्नेहरुका लागि आजको दिन फलदायी रहनेछ। स्वदेशी उत्पादनमा मन्दी आउनेछ भने विदेशमा उत्पादन भएका सामानको व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा आफ्नो मान्छेसँग विवाद बढ्ने हुनाले ध्यान दिनु जरुरी देखिन्छ। अग्रज तथा आफन्तसँग सानासाना कुरामा विवाद बढ्ने योग रहेको छ। बेलामा विचार नगर्दा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यमा समस्या आउन सक्छ। आजको लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ सुन्तला रहेको छ। तपाई वृष राशि हुनेहरुका लागि। मिथुन राशि। व्यापार व्यवसायमा गरिएको लगानीबाट भने जस्तो आमदानी नहुने हुनाले दैनिकी प्रभावित हुनेछ। दाजुभाइ तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। घर परिवारका आवश्यकताहरू परिपूर्ति गर्न नसकिने हुनाले केही अभाव भएको महसुस हुनेछ। स्वास्थ्यमा समस्या आए दैनिक कामहरू प्रभावित हुनेछन्। माया प्रेममा एकअर्कालाई विश्वास गर्न नसक्दा टाढिनुपर्ने बाध्यता आउनेछ। पैतृक धन तथा भौतिक साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, समय मध्यम रहेको छ। आजको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ हरियो रहेको छ। तपाई मिथुन राशि हुनेहरुका लागि। कर्कट राशि। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन पाइनेछ। कार्यकारी पदमा बसेर गरिने कुनै पनि निर्णय विवादमा पर्न सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आमदानी थोरै हुनेछ। सानो कमजोरीले राम्रा अवसरहरू गुम्नेछन्। पढाइ सम्बन्धमा चिसो बनाएको सुरुवात हुनेछ, ध्यान दिनुहोला। बुबा वा बुवा सरहका मानिससँग विवाद बढ्ने योग रहेको छ। अध्ययनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आजको लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ सेतो रहेको छ। तपाई कर्कट राशि हुनेहरुका लागि। सिंह राशि। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिर यात्रा गर्न सकिनेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्रा हुने योग रहेको छ। नयाँ विषयवस्तुमा गरिएको खोजमूलक कार्यबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले ठूलो काम बन्नेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको साथ पाइने हुनाले गन्तव्य पैलाउन सहज हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा सबैलाई खुसी पारी काम दिन सकिनेछ। आजको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ रातो रहेको छ। तपाई सिंह राशि हुनेहरुका लागि। कन्या राशि। पुराना समस्याहरू बल्झने हुँदा मानसिक तनाव बढ्नेछ भने ऋण तथा संकटको सामना गर्नुपर्नेछ। भौतिक सम्पत्ति तथा सहरी साधन प्रयोग गरेर ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्छ। व्यापार व्यवसायमा मन्दी आउने हुनाले आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने गलत मानिसको कुरा सुन्नाले शंका बढ्नेछ। मौसम तथा वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइमा ध्यान नदिँदा नतिजा अरूकै पल्टमा पर्नेछ। आजको लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ निलो रहेको छ। तपाईं कन्या राशि हुनेहरुका लागि। तुला राशि। भौतिक सम्पत्ति तथा मानव निर्मित वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाको सामना गर्नुपर्नेछ। माया प्रेममा नचाहँदै टाढिनु पर्दा मनमा एक किसिमको बेचैन बढेर जानेछ। अल्छी गर्नाले पढाइ लेखाइ प्रभावित हुनेछ भने व्यापार व्यवसायमा मन्दी आउनाले आर्थिक संकटको सामना गर्नुपर्नेछ। साझेदारी व्यवसायमा साझेदारहरूबीच मनमुटाव सिर्जना हुनेछ भने व्यावसायिक यात्रा हुने भए पनि गन्तव्यमा पुग्नलाई बढ्ने समय खर्चनु पर्नेछ। आजको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ खरानी रहेको छ। तपाई तुला राशि हुनेहरुका लागि। वृश्चिक राशि वित्त तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरु नै हाबी हुने हुनाले पछि परिने छ। शत्रु लाग्नेछन् भने न्यायिक निर्णयहरु तपाईको पक्षमा हुने छैनन्। स्वास्थ्यमा समस्या आई खर्च बढेर जानेछ। माया प्रेममा धोका हुनेछ भने घर परिवारबाट सहयोग पाइँदा एक्लो भएको महसुस हुनेछ। व्यापार व्यवसायमा आमदानी गर्न बढी समय खर्चनु पर्नेछ। मामा तथा मावली पक्षसँग मनमुटाव हुने योग रहेको छ। ध्यान दिनुहोला। आजको लागि शुभ अंक 4 रहेको छ भने शुभ रंग कफी रहेको छ। तपाई वृश्चिक राशि हुनेहरुको लागि। धनु राशि क्षमता प्रयोग गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ भने तपाईको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। अध्ययन अध्यापनमा मन जाने हुनाले अरु भन्दा एक कदम अगाडि बढ्न सकिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। व्यवसाय कष्टाएर जाने हुनाले उन्नति प्रगति गर्न सकिनेछ भने शेयर बजारमा गरिएको लगानी सुधार भएर जानेछ। वंश वृद्धिको गतिलो योग रहेको छ भने सन्तान तथा छोराछोरीको सफलतामा मन रमाउनेछ। आजको लागि शुभ अंक 9 रहेको छ भने शुभ रंग पहेँलो रहेको छ। तपाई धनु राशि हुनेहरुको लागि। मकर राशि आफन्त तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट तत्काल फाइदा नभए पनि पछिको लागि राम्रो हुनेछ। घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने केही फाइदा लिन सकिनेछ। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो नतिजा नआउने हुनाले गुरुवर्ग तथा आफन्तहरू खुसी पार्न सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव हुने योग रहेको छ। आजको लागि शुभ अंक 4 रहेको छ भने शुभ रंग खैरेनी रहेको छ। तपाई मकर राशि हुनेहरुको लागि। कुम्भ राशि दाजुभाइ तथा छिमेकीसँग सामान्य विषयमा विवाद हुन सक्छ। ध्यान दिनुहोला। छोटो दूरीको यात्रा गर्न सकिने भए पनि गन्तव्य पाइदा हुन निकै मुस्किल पर्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरु भन्दा पछि परिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरु तपाईकै पक्षमा हुनेछन्। पढाइ सम्बन्धमा सामान्य चिसोपनको सुरुवात हुन सक्छ। ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने योग रहेको छ। आजको लागि शुभ अंक 3 रहेको छ भने शुभ रंग नीलो रहेको छ। तपाईको कुम्भ राशि हुनेहरुको लागि। मीन राशि बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरु सम्पादन हुनेछन्। निर्णयतामा बसेर गरिने कुनै पनि निर्णयले सकारात्मक प्रभाव पार्नेछ। कुटुम्ब तथा आफन्तसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जाने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेम तथा आत्मीय सम्बन्ध सुधार भएर जानेछ। चलचित्र तथा गीत संगीत जस्तो मनोरञ्जन जस्ता क्षेत्रमा ध्यान जानेछ। पारिवारिक माहौलमा जमघट भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर जुनेछ। आजको लागि शुभ अंक 3 रहेको छ भने शुभ रंग सुन्तला रहेको छ। दर्शकबिन हामीले प्रस्तुत गरेको राशिफल सम्बन्धी केही जिज्ञासा छ, तपाईहरुलाई आफ्नो बारेमा केही जानकारी लिनु छ, ज्योतिष परामर्श लिनु छ भने कृपया तल कमेन्ट बक्समा तपाईहरुले आफ्नो जन्मेको साल, महिना, गते, जन्म समय र जन्म स्थान कमेन्ट गर्नुभयो भने तपाईका जिज्ञासाहरु हामी समाधान गर्ने कोसिस गर्नेछौँ। प्रत्येक शुक्रबार बेलुका 7 देखि 8 बजेसम्म र यो कार्यक्रम नेपाल लगायत विदेशमा बसेर जुनसुकै समयमा पनि तपाईले हेर्न सक्नुहुनेछ। तपाईको दिन शुभ बितोस् भन्दै म ज्योतिषी दुर्गाप्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार।